सभामुख महोदय, मित्र राष्ट्र भारत र बङ्गलादेशसँग यो बेला हामी विद्युतको व्यापार गर्ने युगमा आइपुगेका छौँ। रोटी र बेटीको भनिने हाम्रो सम्बन्ध रोटी बेटी र इलेक्ट्रिसिटीको उचाइमा उठाइसकेको अवस्थामा पुगेका छौँ। हरियो वन नेपालको धन भन्दै आउँदै थियौँ हामी, अब नदीको जल नेपालको बल भन्ने अवस्थामा पुगेका छौँ। 46 परिवर्तन पछाडि विद्युत उत्पादनमा निजी क्षेत्रलाई सहभागी गराए यता स्वतन्त्र ऊर्जा उत्पादकहरूको जे योगदान रहेको छ त्यो प्रशंसनीय छ। म लगानी बोर्डको भूमिकालाई, विद्युत प्राधिकरणको भूमिकालाई, ऊर्जा मन्त्रालयको भूमिकालाई सबैको कदर गर्न चाहन्छु। तर विद्युत उत्पादन र विकासका दृष्टिले हामी अझै पनि साझा दृष्टिको अभाव, पर्याप्त बजेटको अभाव र कैयौँ अलमलकै चरणमा छौँ। सभामुख महोदय, पश्चिम सेती परियोजना 17 वर्षसम्म एउटा स्मेक नाम गरेको कम्पनीले होल्ड गर्यो, त्यसपछि 3 गर्जेजको हातमा पुग्यो र अहिले पनि अलमलकै चरणमा छ। अरुण तेस्रो परियोजना राजनीतिक पूर्वाग्रहको शिकार भयो र 3 दशकपछि अहिले बल्ल बन्ने क्रममा छ। अरू दर्जनौँ आयोजनाहरू छन् जो अनेक अन्यलमा, द्वन्द्वमा, बजेटको अभावमा चपेटामा परेका छन्। आजकै दिन सामान्य सभामुख महोदय, असार 2 गते गत वर्ष पूर्वी पहाडका 3 जिल्लामा करिब 32 जति जलविद्युत परियोजनाहरूमा क्षति पुग्यो। सामान्य प्रधानमन्त्रीले भ्रमण पनि गर्नुभयो तर कुनै राहत र क्षतिपूर्ति ती परियोजनाहरूले पाएनन्। 2 दर्जनभन्दा बढी दिवंगत पनि आजको दिन भएका थिए। निजी क्षेत्रले उत्पादनमा सँगै व्यापारमा पनि सहभागिता चाहेको छ, हामी टुङ्गोमा पुग्न सकेका छैनौँ। ट्रान्समिसन लाइनको अभावमा पटक पटक उत्पादित विद्युत खेर गएको छ र यसपालि पनि अध्ययन गर्नेहरूले भन्छन् कि 500 मेगावटभन्दा बढी विद्युत खेर जाने अवस्थामा छ, हामी ढुक्कको बन्दोबस्त मिलाउन सकिरहेका छैनौँ। त्यसका बावजुद पनि 16 पञ्चवर्षीय योजनाले भन्छ कि आगामी 5 वर्षभित्रमा हामी 8,000 उत्पादन गर्छौँ। ऊर्जा मन्त्रालयले भन्छ सन् 2035 भित्रमा हामी 28,000 मेगावटमा पुग्छौँ। सामान्य सभामुख महोदय, हाम्रो यो आकाङ्क्षा गलत छैन, तर जरुरी छ कि हाम्रो आकाङ्क्षा र हाम्रो स्थितिको बिचमा तालमेल मिलाउनलाई, सन्तुलन मिलाउनलाई। गएको शुक्रबार मात्रै स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले पत्रकार सम्मेलनको क्रममा भनेको छ कि 28,000 उत्पादनको लक्ष्य पुरा गर्न 61 खरब रुपियाँ लाग्छ। हामी प्रश्न हुन जरुरी छ, निजी क्षेत्रलाई विश्वासमा नलिकन, वातावरण, प्रोत्साहन र सहुलियत नदिकन त्यो लक्ष्य हासिल गर्न बिल्कुलै सम्भव छैन। त्यसैले इपानका मागहरूमा सरकारको गम्भीरतापूर्वक ध्यानाकर्षण पुग्नुपर्छ, त्यो आफ्नै लक्ष्य हासिल गर्नका लागि पनि। सामान्य सभामुख महोदय, बितेको 15 वर्ष यता हाम्रा माझ विशेष रूपमा चर्चामा रहेको परियोजना हो बुढी गण्डकी। ऊर्जा मन्त्रालयसँग सम्बन्धित छलफलमा आज म यही विषयमा केन्द्रित हुन चाहन्छु। फ्रान्सको ट्र्याक्टवेल इन्जिनियरिङले सन् 2014 गरेको अध्ययनमा 1200 मेगावटको यो परियोजना सम्पन्न गर्नका लागि 2,593 मिलियन अमेरिकी डलर लागत लाग्छ भनेर उसले हिसाब निकाल्यो। त्यस बेलाको मूल्य नेपाली 2,70 खरब रुपियाँ थियो, पछिल्लो अपडेट अनुसार अब यो 3,98 खरब रुपियाँमा पुगेको छ। गत बजेटमा, अघिल्लो बजेटमा, अलि अघिल्लो बजेटहरूमा पनि हामीले बुढी गण्डकी बनाउने कुरा लेख्दै आयौँ। बनाउने त बनाउने, तर कसरी बनाउने, कुन पैसाले बनाउने? एउटा विकल्पको रूपमा हामीले सोच्यौँ कि विदेशीलाई दिनुपर्छ, एकपटक होइन दुईपटक, बिना प्रतिस्पर्धा विवादास्पद ढङ्गले हामीले विदेशी कम्पनीलाई दियौँ र पछि रद्द गऱ्यौँ। केवल विद्युत उत्पादन मात्रै हो भने त विदेशी कुनै कम्पनीलाई दिँदा फरक पर्दैन सभामुख महोदय, तर यो बहुदेश्य परियोजना हो। पहिलो त 1200 मेगावाट बिजुलीको विषय छ, दोस्रो 1000 हेक्टरमा सिँचाइ, तेस्रो 1,00,000ले पिउने पानी, चौथो 1,00,000,000का लागि पर्यटन, पाँचौँ सहायक प्रोजेक्टका रूपमा माछा पालन पनि। विदेशी कम्पनीलाई नदिने भए अर्को विकल्प विदेशबाट ऋण लिने, तर हामी यसमा सोच्न त सक्दछौँ सभामुख महोदय, सहुलियत ऋण भेटिए ठिकै हो, जाति नै हो, तर ड्रेप ट्र्यापमा दुनियाँका कैयौँ राष्ट्र परिरहेको हामी जान्दछौँ। ऋणको पासोमा हामीले ऋणले बनाएका पोखरा र भैरवका एयरपोर्टहरूले हामीलाई झस्काएका छन्, झस्काइरहेका छन् महँगो वैदेशिक ऋणप्रति। अर्को विकल्प उसो भए हामी आफै बनाउने, अलि अघिल्लो सरकारले निर्णय गर्यो बुढी गण्डकी परियोजना नेपाल देशले आफ्नै लगानीमा बनाउने, हामी सबै दल, सत्ता प्रतिपक्ष हामी सबै यसमा सहमत छौँ। तर फेरि पनि प्रश्न आउँछ, 18 खरबको बजेटमा 5-7 खरब मात्रै विकास बजेट छुट्याउन सकिएको वर्तमान अवस्थामा एउटा बुढी गण्डकीमा 4 खरब कसरी हाल्ने? पूर्व पश्चिम रेलमार्ग बनाउने घोषणा बन्यो, माटो भर्ने, पटरी बिछ्याउने, रेलको डब्बा ल्याउने, यी सबै कुरा छोडौँ, हामीले माटो र बाटोको लागि मुआब्जासम्म दिइसकेको अवस्था छैन। 2 अन्तर्राष्ट्रिय विमानस्थलहरू हामीले बनायौँ, त्यसलाई तिर्नका लागि, ऋण तिर्नका लागि पैसा छैन। कुलेखानीबाट भीमफेदीमा सुरुङ मार्ग बनाउनका लागि अध्ययन गरियो, बनाउनलाई पैसा छैन।
बागलुङको बिउबाट नरे ठाँटी होस् या धरानबाट लेउती या खुर्कुटबाट सिन्धुली। सम्भाव्यता अध्ययन गरिएको छ तर बनाउनका लागि, सुरुङ मार्ग बनाउनका लागि अर्बौँ रुपियाँ लाग्छ, काम सुरु भएको छैन। काठमाडौँबाट तराई जोड्ने फास्ट ट्र्याक बन्न सुरु गर्दै गर्दा जति लागत थियो आज दोब्बर पुगिसक्यो। विविध कारणले ढिलो भएको छ तर एउटा कारण हो पैसा, हामीसँग पर्याप्त पैसा छैन। सम्माननीय सभामुख महोदय, कृषिको दशक घोषणा गऱ्यौँ तर हामीले राष्ट्रिय गौरवको योजना घोषणा गरेका बबै भेरी बबै सिँचाइ होस् या सिक्टा सिँचाइ, हाम्रो अलमल, हाम्रो कामको धिमा गति र हाम्रो बजेटको अभावले सायद कृषिको दशक पुरा भइसकेपछि बन्ने हो कि भन्ने खालको अवस्था छ। संसार आर्टिफिसियल इन्टेलिजेन्समा छ, नयाँ नयाँ प्रविधिसहित चौथो औद्योगिक क्रान्तिलाई स्वागत गर्ने क्रममा छ। हामी भने 5% पनि आर्थिक वृद्धि दरलाई 2-3 आर्थिक वर्षसम्म पनि धान्न लम्ब्याउन सकिरहेको अवस्थामा छैनौँ। उसो भए प्रश्न उठ्छ, यस्तो आर्थिक जटिलताको बेलामा किन बनाउने बुढी गण्डकी? यो प्रश्न स्वाभाविक छ, तर हामीले चिन्तन गर्ने विषय एउटा नयाँ डिपार्चरका लागि चुनौतीका बेला चुनौती सामना गर्ने कि भाग्ने भन्ने हो। बुढी गण्डकी जस्तो च्यालेन्जिङ गेम चेन्जर प्रोजेक्टलाई निर्माण सुरु गरेर त्यसलाई तीव्र ढङ्गले तर व्यवस्थित ढङ्गले अघि बढाउन सक्दा त्यसले सिङ्गो राष्ट्रको मनोबल नयाँ ढङ्गले उठाउने निश्चित छ। सम्माननीय सभामुख महोदय, म यहाँनिर सम्झिन चाहन्छु सन् 1930 अमेरिकाको आर्थिक मन्दीलाई, जसलाई ग्रेट डिप्रेसन भनियो। त्यही कालखण्डमा, त्यही आर्थिक मन्दीको बेलामा परिकल्पना गरेर सन् 1931 सुरु गरेर 5 लगाएर सन् 1936 हुबर ड्याम सम्पन्न गरियो एरिजोना र नेभाडा राज्यको सीमाको कोलोराडो नदीमा। 2078 त्यो परियोजना निर्माण हुँदै गर्दा, त्यो भीषण आर्थिक मन्दीको बेलामा यस्तो चुनौतीपूर्ण परियोजना सम्पन्न गर्दै गर्दा रोजगारी र आयको सन्दर्भमा मात्रै होइन अमेरिकी बजारको मनोबल उठाउनु पनि त्यसले महत्त्वपूर्ण योगदान पुर्यायो। इथियोपियाको हिजो अस्ति भर्खर सन् 2011 सुरु गरेर सन् 2020 5 बिलियन अमेरिकी डलरमा ग्रान्ड इथियोपियन पुनर्जागरण बाँध निर्माण सम्पन्न गरेको तथ्य हाम्रा सामुन्ने छ। ऊर्जाको आन्तरिक खपतलाई पुरा गर्न र मित्र राष्ट्रलाई केही निर्यात गर्नका लागि पनि सो परियोजनाले इथियोपियालाई बल पुर्याएको छ। सम्माननीय सभामुख महोदय, संसारको सबैभन्दा धनी राष्ट्र अमेरिका र संसारको गरिब मध्येको पुछारमा रहेको भनिएको राष्ट्र इथियोपियाका यी उदाहरणहरू, त्यो पनि 100 फरकको बिचको उदाहरणहरूले यी दुईवटा गौरवका परियोजनाहरू हाम्रा लागि प्रेरक छन्। खास गरी बुढी गण्डकी परियोजनाको निर्माण सुरु गर्ने कार्यका लागि हामीलाई यसले सार्थक रूपमा प्रेरणा दिनुपर्छ। अब हामी अघि बढ्नु छ। स्वदेशी लगानीमै आयोजना निर्माण गर्ने उद्देश्यका साथ 79 असारको 14 सरकारले कम्पनी स्थापना गर्ने निर्णय गर्यो। अध्ययनमा जग्गाको मुआब्जामा गरेर 42,57 करोड रुपियाँ यसबीचमा खर्च पनि भएको छ। कम्पनीका अनुसार 2% जतिलाई मुआब्जा दिन बाँकी छ। यो काम टुङ्गिने क्रममा छ। सरकारले निर्माण गरेको कम्पनीले गत चैत्र 1 गते 2080 सरकार समक्ष बुढी गण्डकी निर्माणको लगानीका लागि 2 विकल्पसहितको प्रस्ताव पठाएको छ। मैले दुवै विकल्प अध्ययन गरेँ, दुवै विकल्प उपयुक्त छन्। तर सरकारले यो या त्यो विकल्पलाई डन भनेर निर्णय गरिसकेको छैन। पहिलो विकल्प, जसले सरकारले भायबिलिटी ग्याप फन्डिङमा भिजिएफ उपलब्ध नगराउँदा कुल लागत 3,98,00,000,000 अनि भिजिएफ उपलब्ध गराउँदै गर्दा लागत 3,10,47,00,000,000,000 लगानीको ढाँचा र वित्तीय योजना सम्बन्धी यी दुईमध्ये जुनै विकल्पमा पुग्दाखेरि पनि बुढी गण्डकी जलविद्युत कम्पनी मार्फत यो परियोजना निर्माण गर्न सरकारले यो वर्ष निर्माण सुरु गर्ने हो भने पनि अब लगातार 8 हरेक वर्ष 1,00,00,000,000 सरकारले लगानी गर्नुपर्छ। त्यो रकम कहाँबाट ल्याउने? त्यसैले यो बेलामा छलफल र बहसहरू विविध रूपमा जरुरी छन्। त्यसैले म आज ऊर्जा मन्त्री यहीँ उपस्थित हुनुहुन्छ, अर्थमन्त्री यहीँ उपस्थित हुनुहुन्छ, उहाँहरूको ध्यान आकर्षण गराउँदै म एउटा जिडिपिपी मोडल प्रस्तावित गर्न चाहन्छु। जी भनिरहँदा गभर्मेन्ट, डी भनिरहँदा डायस्पोरा, पी भनिरहँदा प्राइभेट सेक्टर, यसको पार्टनरसिपमा, यसलाई जिडिपी पार्टनरसिप पनि हामी भन्न सक्छौँ। बुढी गण्डकीमा लगानी जुटाउनका लागि विभिन्न विकल्पहरूको बहस छलफलहरू जरुरी छ। मलाई यो उपयुक्त लाग्यो, मैले यही प्रस्ताव गरेँ। सम्माननीय सभामुख महोदय, मैले भन्ने गरेको छु नेपाल एउटा होइन दुईवटा छ। एउटा नेपाल मेचीदेखि महाकालीसम्म चाँदनी दोधारासम्म फैलिएको छ, जोसँग भूगोल पनि छ र भावना पनि छ। अर्को नेपाल मेचीदेखि महाकालीसम्ममा छैन, यो सिमानाभन्दा बाहिर छ, जोसँग नेपालको भूगोल छैन तर नेपाली भावना प्रचुर रूपमा छ। समुन्नत नेपाल बनाउनका लागि यो दुईवटा नेपाललाई गाँस्न जरुरी छ। हामीले विगतमा भन्दै आयौँ, संसारभरिका श्रमिकहरू एक हौँ, ठिक छ, श्रमिक हकितका लागि यसको पनि केही अर्थ होला, तर अब नेपालको समुन्नतिका लागि संसारभरिका नेपाली एक हौँ भन्ने भावना र भावनात्मक लहर जरुरी छ। प्रत्येक महिना 100 अरबभन्दा बढी रेमिटेन्स बाहिरबाट हाम्रा आफन्तहरूले पठाउने गरेका छन्। त्यसमध्येको रकम 10% मात्रै पनि निश्चित तोकिएका हाइड्रोहरूमा उनीहरूकै नाममा सेयर डाइभर्ट गरेर हामीले गर्ने दिशातर्फ हामीले विश्वासमा लिएनौँ, प्रेरित गरेनौँ, एक हिसाबले भन्दै गर्दा अवसर दिएनौँ।
बुढी गण्डकी परियोजनालाई साँच्चै नै राष्ट्रिय गौरवको परियोजना बनाउने ढङ्गले संसारभरका नेपालीहरूलाई गाँसौँ। न्यूनतम 1,000 अमेरिकी डलरदेखि अधिकतम 25,000 अमेरिकी डलरसम्म संसारको जुन कुनाबाट पनि नेपालीले, गैर आवश्यक नेपालीले लगानी गर्न सक्ने ढङ्गले विश्वसनीय ब्याङ्किङ प्रणालीको ढाँचा निर्माण गरौँ। सम्माननीय सभामुख महोदय, पहिलो यसले म मेरो देश निर्माणमा सहभागी हुँदैछु भन्ने जबरजस्त भावनाको विकास गर्नेछ। दोस्रो, राजनीतिक रूपमा भोटको मालिक मात्रै होइन, आर्थिक रूपमा मेरो देशको नोटको मालिक पनि म बन्दैछु भनेर संसारभरिका नेपालीहरूलाई अनुभूति गराउँछ। तेस्रो, दुई नेपालबीचको दूरी क्रमशः घट्नेछ, भावनात्मक एकता अभिवृद्धि हुनेछ, राष्ट्रिय मनोबल बलियो हुनेछ। चौथो, अनुत्पादक क्षेत्रमा जाँदै गरेको पैसा ठुलो पुँजी निर्माणको दिशामा प्रभाव हुन सुरु हुन्छ। पाँचौँ, यो मोडलको सफलताले आगामी दशकमा अरू थुप्रै परियोजनाहरूमा विश्वभरका नेपालीको लगानी बलियो ढङ्गले प्रोत्साहित हुनेछ। सभामुख महोदय, बुढी गण्डकी परियोजनालाई हामीले नेपालीकै लगानीमा निर्माण गर्ने निर्णय र घोषणा गरिसकेको परिस्थितिमा शिक्षक कर्मचारीदेखि सेना प्रहरी लगायत सुरक्षाकर्मीसम्म, पेन्सनधारी र साना उद्यमी र खुद्रा व्यापारी हुँदै श्रमिक र किसानसम्मलाई समेट्ने नीति, रणनीति र कार्यनीति सरकारले बनाउनुपर्छ। बुढी गण्डकी हाइड्रो मात्रै होइन, हजारौँ हेक्टरमा सिँचाइ हुनसक्छ, लाखौँ मानिसले पिउने पानी हुनसक्छ, तर यस सम्बन्धी अध्ययन, प्राविधिक तयारी र बजेटको व्यवस्थापन केही पनि भएको छैन। यसमा प्यारलली सरकारले काम गर्नुपर्छ म आग्रह गर्न चाहन्छु। फेवातालभन्दा 15 गुणा ठुलो ड्याम बन्दै गर्दा, तलाउ बन्दै गर्दा करोडौँ मानिस यसमा पर्यटनबाट लाभान्वित हुन्छन्। यसको पनि पूर्व तयारी अध्ययन गरिएको छैन। सभामुख महोदय, अमेरिका र क्यानाडाको बिचमा जो नायग्रा फल्स नि, त्यहाँनिर हरेक वर्ष करोडौँ मानिस पर्यटनका लागि आउँछन्। तिनले त्यहाँ किनारामा एउटा स्ट्याचु देख्छन् निकोला टेस्लाको। टेस्ला एक आविष्कारक, एक इन्जिनियर हुन्। नियाग्रा नदीलाई उपयोग गरेर हाइड्रो इलेक्ट्रिक पावर प्लान्ट विकसित गर्नका लागि उनले भूमिका निभाएका थिए। त्यो प्रसिद्ध नियाग्रा नदी केवल प्रकृति हो, तर नियाग्रा फल्स प्रकृतिसँगै प्रविधि पनि हो, जसमा निकोला टेस्लाहरूको योगदान छ। उनकै सम्मानमा एलन मस्कले आफ्नो कम्पनीले उत्पादन गरेको मोटरको एउटा नाम पनि राखेका छन् टेस्ला भनेर। सम्माननीय सभामुख महोदय, हामीले बुढी गण्डकीमा 1200 मेगावाट बिजुलीसँगै सिँचाइ, पिउने पानी, माछा पालन हुँदै हामी दक्षिण एसियाकै अत्याधुनिक एउटा पर्यटन केन्द्रको परिकल्पना गर्न सक्छौँ नेप्लिज फल्स भनेर। सम्माननीय सभामुख महोदय, काठमाडौँबाट बेनीघाट पुग्दै गर्दाखेरि कलङ्कीबाट 72 किलोमिटरमा पुगिन्छ, बेनीघाटबाट बुढी गण्डकी 1.5 किलोमिटरमा पुगिन्छ। बेनीघाट पुग्नका लागि पोखराको पृथ्वी चोकबाट 122 किलोमिटरमा आइपुगिन्छ, अनि नारायणघाटबाट पुलचोक पुग्दै गर्दाखेरि 70 किलोमिटरमा आइपुगिन्छ। 150 भन्दा कम किलोमिटरको बिचमा ठुला सहरहरू र अत्यन्त प्रचुर सम्भावनाका ठाउँहरू छन्, जसले त्यो नेप्लिज फल्सलाई एउटा पर्यटकीय केन्द्रको रूपमा विकास गर्न सक्दछ। नेपाल आउने प्रत्येक पर्यटकले एकपटक पुग्न सक्ने फेवातालभन्दा 15 गुणा ठुलो त्यो तलाउ, अनि सँगैमा यी समग्र सिँचाइ, पिउने पानी, माछा पालनदेखि लिएर सिँचाइसम्मको सन्दर्भमा सरकारले बृहत्तर परियोजनालाई प्यारलली सँगसँगै लिएर जानुपर्छ म आग्रह गर्न चाहन्छु। नेप्लिज फल्स, नियाग्रा फल्समा मान्छे जुटे जस्तै नेप्लिज फल्समा मान्छे जुटाउने हो भने सायद सरकारले हाम्रा धुरन्धर इन्जिनियरहरूको बिचमा निकोला टेस्ला नाम गरेको क्षमता, निकोला टेस्लाकै जस्तै मस्तिष्कको सायद खोजी गर्नुपर्छ। म आज सरकारले ल्याएको यो ऊर्जा मन्त्रालयसँग सम्बन्धित बुढी गण्डकी परियोजनाको सन्दर्भमा अन्तिममा केवल यति आग्रह गर्न चाहन्छु, हामीले यो परियोजना निर्माण गर्ने विषयमा हामीले कदम चाल्दै गर्दा सत्ता प्रतिपक्ष हामी सबै एक छौँ। सबै आग्रह पूर्वाग्रहहरूभन्दा माथि उठिराखेर, स्वदेश र विदेशमा भएका समस्त नेपालीलाई घाँसिराखेर यो परियोजना निर्माण गरेर नेपाल बन्न सक्छ, बन्दैछ र मेरो सहभागितामा बन्दैछ, नेपाल बन्ने एउटा उज्यालो दिशातर्फ जाँदैछ भन्ने सन्देश दिनका लागि सरकार सफल बन्नुपर्छ। म यही कामना गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु।